नमस्कार, नेपाल खोज अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। म सुभाष ढकाल र मसँग क्यामेरामा हुनुहुन्छ तिलक कार्की। हामी अहिले उद्योग वाणिज्य क्षेत्रको क्षेत्रमा धेरै समयदेखि क्रियाशील पुरानो प्रतिष्ठित संस्था नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित अध्यक्ष राजेन्द्र मल्लज्यूसँग छौँ। नमस्कार राजेन्द्र सर। हस्, धन्यवाद। नमस्कार। सर्वप्रथम त तपाईलाई नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। धन्यवाद। यो निर्वाचित भएर आइसकेपछि तपाईले आफ्नो मुख्य इस्यु अथवा प्रोग्राम केमा फोकस गर्ने सोच्नु भएको छ? अब भर्खरै यो हाम्रो चाहिँ 27 गते वर्ष भनेको आज कति 3 दिन भयो हैन। 3 दिन अगाडि चाहिँ म एउटा हाम्रो चेम्बरको सम्पूर्ण टिमको उहाँहरूको सहयोगले गर्दाखेरि म चाहिँ अध्यक्ष पदमा चाहिँ निर्विरोध निर्वाचित भएँ र त्यस मेरो साथै मेरो टिममा सबै विभिन्न विधाका उपाध्यक्षहरू, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समिति पनि निर्विरोध चयन भएको छ। हामी अहिले 55 जना पदाधिकारीहरू छौँ र चाहिँ अहिले चाहिँ मैले योजना सम्बन्धी चाहिँ अहिले सरसर्ती मैले सबै अब हाम्रो चेम्बरमा प्रतिनिधित्व गर्ने हामीसँग चाहिँ जिल्ला, नगर हैन, वस्तुकर, द्विराष्ट्रिय विभिन्न चाहिँ भनौँ न विधाबाट चाहिँ उद्योग वाणिज्य लगायत सबै क्षेत्रबाट चाहिँ चुनिएर आउनुभएको छ र चाहिँ म उहाँहरूसँग चाहिँ एउटा समग्र रूपमा राय सल्लाह सुझाव कि चाहिँ हाम्रो मुलुकको आर्थिक उन्नति र चाहिँ हामी कसरी चाहिँ आत्मनिर्भर बन्ने भन्नेतिर चाहिँ पहल गर्छु म र त्यसको लागि उहाँहरूको चाहिँ राय सल्लाह सुझाव अनुसार चाहिँ म चल्नेछु भन्ने कुरा राख्न चाहन्छु। तर कोभिडको कारण त गएको वर्ष त एकदमै विपरीत परिस्थिति रह्यो हैन र उद्योग वाणिज्य क्षेत्रलाई के कस्ता चुनौतीहरू देखा पर्यो? कोभिडले त अब हाम्रो देशमा त होइन विश्वलाई नै चाहिँ एउटा भनौँ न जनधनको चाहिँ क्षति गराएको छ र हाम्रो जस्तो एउटा सानो अर्थतन्त्र हुनेलाई त त्यसको चाहिँ इम्प्याक्ट चाहिँ परिरहेछ र चाहिँ हामीले कोभिडभित्र पनि अब चाहिँ विगतमा गएको चैत्र 11 देखि यहाँ चाहिँ हाम्रो लकडाउन बन्दाबन्दी सुरु भयो। त्यो हुँदाखेरि धेरै जसो हाम्रो चाहिँ आर्थिक क्षेत्रमा चाहिँ तहस नहस जस्तो अवस्था आयो र त्यो भएपछि चाहिँ हामीले सरकारसँग पटक पटक नेपाल चेम्बर अफ कमर्स, अन्य छात्र सङ्गठन हामी एफएनसिसिआई, सिएनआई चाहिँ तिनैवटा सङ्गठन हामी भएर चाहिँ यो उद्योग व्यवसाय चाहिँ कसरी सञ्चालन गर्ने हैन र चाहिँ यसलाई कोभिडसँग चाहिँ लडेरै एउटा स्वास्थ्यको मापदण्ड चाहिँ पक्कै पनि हामीले मेन्टेन गर्नुपर्छ, सुरक्षित बन्नुपर्छ। त्यसरी चाहिँ उद्योग व्यवसाय सञ्चालनमा हामी लागेका थियौँ र त्यसपछि केही महिनापछि हामीले खोल्यौँ र चाहिँ उद्योग व्यवसाय केही मात्रामा भनौँ 70-80 अहिले हालको दिनमा आएर चाहिँ चलेको 100% पुरानो अवस्थामा छैन उद्योग व्यवसाय चाहिँ हैन र चाहिँ त्यति सञ्चालनमा आएर पनि फेरि यो नयाँ दोस्रो लहरको चाहिँ गर्दाखेरि फेरि चिन्ता हामीलाई बढेको छ र चाहिँ निरन्तर रूपमा गत चैत्र 11 देखि अहिलेसम्म नै भनौँ न यो पर्यटन क्षेत्र विशेष गरी हाम्रो चाहिँ एभिएसन सेक्टर, होटेलहरू हैन, यो चाहिँ ट्रेकिङ विभिन्न सेक्टरको यो टुरिज्म सेक्टर चाहिँ हामी एकदमै नराम्रोसँग खस्केका छौँ र चाहिँ सबै बन्दाबन्दीको रूपमा चाहिँ अवस्थामा छन् र चाहिँ 1-8% चलेको पनि डोमेस्टिक पर्यटकले घाटामा भए पनि कमसेकम यो बिमा प्रिमियम तिर्ने, बिजुली खर्च ठान्ने किसिमकोबाट कारोबार भएको अवस्था छ र चाहिँ अलिकति स्थिति चाहिँ हामी नाजुक अवस्थामा छौँ र चाहिँ हामी यो अवस्थालाई एउटा चाहिँ अब जुन किसिमको हामीलाई चुनौती आयो यसलाई अवसरको रूपमा पनि हामी लिएर हैन स्वास्थ्यको मापदण्डलाई ख्याल राखेर अब चाहिँ हामी कसरी एउटा चाहिँ उद्यमशील बन्ने र चाहिँ आफू आत्मनिर्भर कसरी बन्न सकिन्छ। धेरै आयात गरेर मात्र बस्ने होइन कि हामीलाई चाहिने चाहिँ आफ्नो मुलुकलाई चाहिने सरसामानहरू चाहिँ आफै उत्पादन गर्नेतिर हामी जानुपर्छ र चाहिँ हामीसँग भएको
कतिपय कुराहरू चाहिँ निर्यात योग्य छ नि हाम्रो होइन, त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने क्रियामा चाहिँ हामी सहकार्य गरेर चाहिँ मुलुकलाई पनि एउटा चाहिँ आर्थिक रूपमा चाहिँ टेवा दिन र चाहिँ यो करको दायराहरू चाहिँ बढाएर लग्ने कसरी सकिन्छ, अझै पनि भनौँ भनेदेखि अझै पनि 30-40% व्यवसाय करको दायराकोमा आएको अवस्था छैन होइन। अब तिर्नेले चाहिँ तिरेछन्, कसैले वास्तै गरेको छैन भनेदेखि सकेसम्म मुलुकको उन्नतिको लागि करको दायरा बढाएर सबैलाई चाहिँ एउटा करको दायरामा ल्याउने र चाहिँ जुन कर राजस्व तिर्ने व्यवसाय उद्यमीलाई पनि सरकारले पनि एउटा सकारात्मक दृष्टिकोणले एउटा सोसियल रेस्पोन्सिबिलिटी लिने किसिमको पनि वातावरण यो मुलुकमा बन्नुपर्छ भन्ने मलाई लाग्छ र चाहिँ यसै रूपमा हामी सबैको टिमको सल्लाहअनुसार म लाग्नेछु। यो ड्यामेज कन्ट्रोल गर्नलाई हजुर गभर्मेन्ट सेक्टर र निजी क्षेत्रको चाहिँ प्रयास कस्तो रह्यो, कोअर्डिनेसन कस्तो रह्यो, कस्तो पाउनुभयो, सरकारले के गर्यो, कति सरकारले पनि यो विशेष गरी ड्यामेज भन्नाले तपाईँको यो कोभिडको इम्प्याक्ट भन्नुभयो होला होइन, त्यसको लागि पक्कै पनि सरकारले चाहिँ गएको चाहिँ मौद्रिक नीति बजेटबाट होइन झन्डै 50 अरबको एउटा चाहिँ राहत प्याकेज पनि दिएको छ, अर्को 150 अर्बको चाहिँ एउटा स्टिमुलस प्याकेज पनि दिएको छ होइन। तर चाहिँ के छ भन्दाखेरि अब हामी भनिन्छ नि यो घाँटी हेरेर हात निल्नुपर्छ र चाहिँ हाम्रो अर्थतन्त्र पनि सानो छ, त्यसको लागि सरकारले चाहिँ सक्दो रूपमा सहयोग र सद्भाव राखेको अवस्था छ र चाहिँ तै पनि हामी चाहिँ मर्कामै छौँ, अपुग छ होइन। जुन दिएको 11वटा प्याकेज पनि कस्तो भनेदेखि तल्लो लेभलको एसएमइज महिला कृषि उद्यमीको हातमा त्यो समयमै पुग्न नसकेको अवस्था छ। अब यो विषयमा हामीले सरकारलाई चाहिँ एउटा राय सल्लाह सुझाव गरेर चाहिँ सबैको भनौँ न हातमा पहुँच हुने गरी यो राहतले चाहिँ सेवा दियोस् भन्ने किसिमको हामी कुरामा अगाडि बढ्नेछौँ र अझै पनि यो थ्रेट आइरहेछ, मर्कामा परि नै रहेको छ होइन। असक्दो सरकारले सरासर देखाएर चाहिँ किनभने सरकार भनेको हाम्रो मुलुकको गार्जियन, आफ्नो बालबच्चालाई पढ्दाखेरि त हेर्नु त सरकारले नै हो होइन। भन्दाखेरि अलिकति यो क्षेत्रमा पीडित र मर्कामा परेकोलाई अझ थप राहत चाहिन्छ, त्यसतर्फ पनि यो आउने बजेटमा केही व्यवस्था गर्नको लागि सरकारलाई हामी आग्रह गर्नेछौँ। यो जस्तो कोभिडको अहिले अर्को सेकेन्ड लहर आएको भनिन्छ, स्वास्थ्य मन्त्रीले नै के भन्नुभयो भने अब वैशाख जेठमा चाहिँ पिकमा पुग्छ भन्ने भन्नुभएको छ। अब यसलाई चाहिँ क्षतिलाई रोक्नलाई तपाईँहरूको तर्फबाट र गभर्मेन्टको लागि के प्रयास गर्ने गर्नुहुन्छ? अब यसको लागि हामीले निश्चय नै एउटा स्वास्थ्यको मापदण्ड जुन सरकारले स्वास्थ्य मन्त्रालयले WHOले भनेको छ त्यसलाई चाहिँ त्यो मापदण्ड चाहिँ हामीले एकदम अनुशासित भएर पालना गर्नैपर्छ। यदि गरेन, यसमा हेलचेक्राइ गर्यो भनेदेखि यसले महामारी दिन सक्छ र चाहिँ हामीले जुन यो मापदण्डमा बसेर अनुशासित भएर भयो भने त्यति साह्रो यसले चाहिँ म्यासिभ रूपमा बिगार्न सक्दैन। यो चाहिँ किनभने बिचमा चाहिँ हाम्रो खोप पनि आइसकेको अवस्था छ भन्दाखेरि हामी संयमित हुने, अनुशासित भई सोसियल डिस्टेन्स जे छ मापदण्ड पुरा गरेर काम कारबाही अगाडि बढाउने र त्यस्तै चाहिँ अब खोप पनि चाहिँ यो व्यापक रूपमा खोपको चाहिँ विस्तार गरेर लग्नु पर्यो। त्यति साह्रो चिन्ता लिनु पर्दैन कि भन्ने मलाई लाग्छ यदि हामी अनुशासित र खोपको व्यवस्था समयमै भयो भने। यो एज ए च्याम्बर अध्यक्षको रूपमा अब च्याम्बरको चाहिँ मेन चुनौती के मान्नु? अहिलेको चाहिँ तत्काल रूपमा चाहिँ हामीलाई चाहिँ यही कोभिडकै इम्प्याक्ट हो। यसले गर्दाखेरि हाम्रो थुप्रै उद्यमी व्यवसायी पर्यटन क्षेत्रका हाम्रा मित्रहरूले चाहिँ निकै सकस अवस्थामा छन् होइन। यो यसलाई कसरी एउटा निराकरण गर्ने, न्यूनीकरण गर्ने र चाहिँ हामी विशेष गरी यो मुलुकलाई चाहिँ हामी आत्मनिर्भर बन्नको लागि के गरेर हुन्छ भन्ने कुरामा चाहिँ हामी गृह कार्य गर्नेछौँ होइन। यसको लागि सरकारको पनि सहयोग चाहिन्छ र आम हाम्रो नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूको पनि सहयोग र समर्थन चाहिन्छ। हामी निजी क्षेत्र यसमा पक्कै पनि मुलुकको लागि
सरकार जनता हामी आफ्नै लागि सहकार्य गरेर अगाडि बढ्छौँ। यो नेपालको उद्योग वाणिज्य क्षेत्र तुलनात्मक रूपमा पहिलाको तुलनामा यो कोभिड आउनुभन्दा निकै सक्षम र निकै अगाडि बढिसकेको स्थिति थियो। त्यो चाहिँ कस्तो पाउनुहुन्छ? त्यो नेपालको उद्योग वाणिज्य क्षेत्र कता बढिरहेको थियो? होइन, हाम्रो कस्तो छ भनेदेखि यो उद्योग वाणिज्य क्षेत्र विगतको हेर्दाखेरि त केही हामी होइन कुनै कुनै कुरामा चाहिँ हामी राम्रो भएर आएछौँ। डन्डी, सिमेन्टी होइन, जस्तै पोल्ट्री भयो, दुधमा भयो, दुधजन्य कुराहरूमा त्यस्तोमा चाहिँ हामी आत्मनिर्भरको नजिक पुगेका छौँ होइन। तैपनि हामी अझै पनि धेरै दाल, चामल, तरकारी चाहिँ आयात गरी उपभोग गर्ने होइन। झन्डै हामीले चाहिँ 2.5 अरब जस्तो मासिक रूपमा त चामलै आयात हुँदो रहेछ कि हाम्रो मुलुकमा। भन्दाखेरि बजेट घाटा पनि जिडिपीमा हाम्रो चाहिँ यो घाटा पनि वर्षको मोटामोटी 1 खर्ब 8 अर्ब जति घाटा रहेछ हामी व्यापार घाटा। भन्दाखेरि यो घाटा पूर्ति गर्नको लागि हामीले केही न केही रूपमा चाहिँ विगत जस्तो होइन, एउटा नयाँ सोच लिएर चाहिँ पक्कै पनि हामी उत्पादनशील हुने र चाहिँ निर्यात प्रबन्धन गर्नेतिर लाग्नुपर्छ। आयातलाई सकेसम्म कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हामी आम नेपालीको सरकार सबैको चाहिँ ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि त निजी क्षेत्र नै अहिलेको जुन विश्व परिवेशमा अथवा जहाँ भयो निजी क्षेत्र नै सबभन्दा अगाडि आउनुपर्ने होइन? पक्कै पनि हामीले यो गर्नको लागि के छ भन्दाखेरि एउटा चाहिँ हामी उद्यमी व्यवसायीले पक्कै पनि यसमा कम्मर कसेर लाग्नेछौँ। तर यसमा चाहिँ एज ए गार्जियन सरकारको पनि एउटा नेतृत्वदायी भूमिका हुन्छ र चाहिँ एउटा नीतिगत रूपमा होइन सकेसम्म यो स्वदेशी उत्पादन प्रवर्धन गर्नलाई सरकारले पनि सरलीकरण, सहजीकरण, एकद्वार नीति विभिन्न किसिमको चाहिँ ल्याएर आफ्नो घरमा चाहिँ उत्पादन भएको, आफ्नो गाउँमा उत्पादन भएको या चाहिँ क्षेत्रमा उत्पादनले कसरी हामीले यो देशमै उपभोग गर्ने र राम्रो क्वालिटी छ भने त्यसलाई पनि हामीले ब्रान्डिङ, लेबलिङ गरेर चाहिँ निर्यात पनि गर्न सकिन्छ भन्ने कुरामा हामी उद्यमी व्यवसाय चाहिँ लाग्नेछौँ। आगामी वर्ष कस्तो रहला त? के अब भविष्य के अपेक्षा गर्नुभएको? हामी यो अब 2 दिनपछि नयाँ वर्ष 2078 आउँदैछ। यो आम हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म नयाँ वर्षको शुभकामना दिन चाहन्छु र चाहिँ के छ भने यो नयाँ वर्षमा हामीले पक्कै पनि नयाँ सोच र चाहिँ यो जुन किसिमको कोभिडको थ्रेट छ यसलाई चाहिँ संयमित र अनुशासित भएर यसलाई चाहिँ खोपको विस्तार गरेर चाहिँ हामी अगाडि जाउँ र चाहिँ हामीले पक्कै पनि हामी चाहिँ दर त्रासभन्दा पनि अनुशासित भयो भनेदेखि र चाहिँ एउटा मुलुकको प्रवर्धनको लागि सोच लिएर गयो भनेदेखि नयाँ वर्षमा चाहिँ सबै किसिमको चाहिँ भनौँ न क्षेत्रबाट हुने नवीनतम सोच, परम्परागत सोच होइन, त्यसमा हिजो अस्ति जे छ चलिरहेछ भन्ने होइन, मैले तपाईँले सबैले एउटा नयाँ सोचका साथ अगाडि बढ्यो भनेदेखि हामी अगाडि बढ्नलाई कुनै समस्या हुँदैन र स्वास्थ्यको कुरा चाहिँ पक्कै पनि अनुशासित भएर चाहिँ अझ पनि थ्रेट छ यो कोभिडको चाहिँ भएर अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद राजेन्द्र सर। तपाईँ मार्फत सम्पूर्ण उद्योग वाणिज्य क्षेत्रलाई पनि नयाँ वर्षको हार्दिक शुभकामना। तपाईँ लगायत सम्पूर्णलाई मेरो तर्फबाट पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।